स्यामसङको फोनहरूको एन्ड्रोइड जगतमा एउटा बेग्लै प्रभाव छ। आफ्नो ब्रान्डप्रतिको विश्वास र विश्वसनीयताको प्रभावमा प्रयोगकर्ताहरूलाई आकर्षित गरिरहेको हुन्छ। सस्तोदेखि धेरै महँगो फोनहरूको निरन्तर उत्पादनले अरू मोबाइल कम्पनीहरूलाई कहिले बजारमा ओगट्न दिइरहेको हुँदैन। नयाँ फ्ल्यागशिप फोनहरू समयमा लन्च गरिरहेको छ भने नयाँ प्रयोगहरू गरेर पनि ग्राहकहरूलाई आकर्षित पारिरहेको देखिन्छ। केही समय अघि स्यामसङ फोल्ड नाम गरेको फोल्ड गर्न मिल्ने फोन रिलिज गरेर बजार तताएपछि अत्याधिक महँगो फोनमा पनि धेरै डिफेक्टहरू फेला परे र सो प्रोडक्ट बन्द गर्नु पर्यो। तर फेरि हालसालै ग्यालेक्सी जेड फोल्ड 2 नाम गरी सोही फोनको अपग्रेड भर्सन पनि निकालिसकेको छ। पहिलेको फोनभन्दा स्क्रिन केही मजबुत भएको जनाएको छ भने डिजाइनमा पनि थप आकर्षण थपिएको छ। तर हाल यो फोनको मूल्य नेपाली रुपैयाँ 2 लाखको हाराहारीमा पर्दछ। यो फोन साधारण मानिसको पहुँचबाट धेरै परको सामग्री भएको कुरा स्यामसङले मनन अवश्य गरेको होला। स्यामसङ जेड फोल्ड 2 2020 को अगस्त 5 मा घोषणा गरिएको थियो। 7.7 इन्चेसको डिस्प्ले भएको यो फोनमा 2213x1689 पिक्सेल्स छ। फ्रन्ट डिस्प्ले 6.2 इन्च एमोलेड स्क्रैच रेसिस्टेन्ट डिस्प्ले छ। ट्रिपल क्यामेरा 12 मेगापिक्सेल र 10 मेगापिक्सेलको अगाडि क्यामेरा छ भने यसको हार्डवेयर क्वालकम स्न्यापड्रागन 865 प्लस 12 GB ऱ्याम छ। 256 GB को स्टोरेज भएको यो फोनमा 4500 mAh ब्याट्री छ। एन्ड्रोइड 10 को अपरेटिङ सिस्टम भएको स्यामसङको One UI यसको इनबिल्ट सफ्टवेयर हो। यसरी एउटा फोनको मूल्य किन अचाक्ली महँगो भयो होला त? वर्षको रिसर्च र विकासको लागि चाहिने निर्माण टेक्नोलोजीको कारण नै होला भन्ने अनुमान हामी लाउन सक्छौँ। स्यामसङले यसरी स्क्रिन नै फोल्ड गरी बनाउने योजना अनुसार 1 दशक अघि नै काम गरिरहेको थियो। एउटा हाम्रो लागि खुसीको खबर के हुन सक्छ भने कम्पनीले केही समयपछि ठुलो सङ्ख्यामा प्रोडक्सन गर्न थाल्नेछ। तब भने हामी यसको मूल्यमा केही गिरावट हुने आशा गर्न सक्छौँ। स्यामसङले ग्यालेक्सी जेड फोल्ड 2 को स्ट्रिप डाउन भर्जन पनि 2021 मा बजारमा ल्याउने योजना बनाएको छ, जसको मूल्य अहिलेको स्यामसङ जेड फोल्ड 2 को बजार मूल्यभन्दा $900 कम हुने जान्छ। यो पक्कै पनि धेरै ग्राहकहरूको लागि खरिद गर्न र रुचाउन सक्ने भएकाले खुसीको खबर हुनेछ। हामीले अब आश गर्न सक्छौँ कि स्यामसङको फोल्ड गर्न मिल्ने फोनहरू पनि विभिन्न सस्तो मूल्यमा चाँडै नै बजारमा उपलब्ध हुँदै जानेछन्। यदि तपाईँ स्यामसङ ग्यालेक्सीको फ्यान हुनुहुन्छ भने तपाईँले अवश्य पनि यो सूचनाहरू फाइदाजनक लाग्यो भन्ने आश गर्दछु।